यदि राज्य सरकारले जबरजस्ती र दमन नीति गर्छ भने आफू आमरण अनसनमा बस्ने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको बयानमाथि आज हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले प्रतिक्रिया व्यक्त गर्दै उनले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको बयानलाई आधारहीन बताएका छन्। साथै उनले पहाडका गोर्खाहरूको स्थायी राजनैतिक समाधानको विषयमा पनि चर्चा गरेका छन्। Yesterday, गोर्खा जनमुक्ति मोर्चा प्रेसिडेंट बिमल गुरुङ उन्होंने कहा जो आपको जीटीए चुनाव उन्हें नहीं देंगे, उससे पहले ही पीपीएच चाहिए उनके लिए। तो इस बारे में आपका रिएक्शन क्या है? नहीं, मेरा रिएक्शन कुछ नहीं है, बिकॉज उसका बयानबाजी तो आगे भी किया था एंड आई फील दैट any elections is good for the people. GTA का पक्ष में भी हम लोग नहीं है, GTA होना चाहिए पक्ष में नहीं है, लेकिन सरकार GTA का इलेक्शन का नॉमिनेशन डेट देने से 7-8 डेज देगा नॉमिनेशन भरने के लिए। म्यूनसिपैलिटी में कितना दिन देगा? 6 डेज, 2 दिन तो छुट्टी था। तो इसलिए वी आर GTA का पक्ष में आज होना चाहिए, कल होना चाहिए, वी आर नॉट इंटरेस्टेड। फिर भी GTA इलेक्शंस होने से वी विल पुट अप कैंडिडेट्स। हम लोग खाली छोड़ने के लिए एक दल का सिर्फ परिवार का वोट से GTA का फिर गवर्नेंस में आने से दैट इज़ नॉट गुड। सो GTA का पक्ष में भी नहीं, लेकिन इफ गवर्नमेंट डज द GTA इलेक्शन वी विल फाइट द GTA इलेक्शन। और अरूले के भन्छ हैन, दूसरा आदमी क्या बोलेगा उसमें हम नहीं जाएगा, क्योंकि आगे भी 2010 का क्या बात हुआ था, क्या करेगा वो करेगा। आई डू नॉट बिलीव इन ऑल ऑफ दैट। पहाडको भ्रमणमा है सीएमले जुन जिटिएको चुनावको है एउटा सङ्केत दिइरहेको छ भने एकतर्फ फेरि यो पिपिएसलाई लिएर है 2 तारिकको दिन यो सेमिनार पनि राखिरहेछ। तपाईहरुको पार्टीलाई पनि यो निमन्त्रणा आएको छ भन्ने छ। तपाईहरुको पार्टीबाट यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ? हैन, हामीले उहाँहरुको यो एक्सरसाइजको लागि घरमै आएको थियो। दिपेन भाइहरु आएको थियो, दिपेन माले, दिपेन अर्को भाइहरु आएको थियो। हामीले वेलकम गर्छ अनि यसमा हामी जान्छौँ अनि सुन्छौँ। बोल्नु भन्दाखेरि हामी सुन्छौँ। तर म यो भनेको हैन, हेर्नुहोस् है, यो जेसुकै होस्, म्युनिसिपालिटी होस्, आज पञ्चायतको इलेक्सन भएको छैन, हाम्रो मान्छेहरू पञ्चायतको वञ्चित भइरहेछ। अब कुनै दल हैन जुन चाहिँले चाहिँ 5 साल GTA चलायो जस्तो पनि लाग्छ हैन। माने सिन्सियरली गरिबको लागि काम भएको छैन जस्तो पनि लाग्छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो स्टन्ट्सहरू हैन, यो जनतालाई भ्रम, जनतालाई डर। अनि म सरकारसँग निवेदन गर्छु हैन, जसले चाहिँ अशान्ति फेरि फैलाउनु खोज्छ, जसले चाहिँ पहाडलाई फेरि एउटा दिग्भ्रमित जग्गामा पुर्याउनु खोज्छ, त्यसको लागि चाहिँ कडाभन्दा कडा ल एन्ड अर्डर चाहिँ अगाडि नै पहिला नै निप एट द बड गर्नु पर्यो हैन। किनभने 35 साल हैन यस्तै बगम फुसे कुराहरुमा हाम्रो व्यक्तिहरू, हाम्रो जातिको समय नष्ट गरे, उमेर गयो। 2017 मा आजसम्म जेलबन्दी धेरै छ भित्र। उनीहरूको परिवारले के भुल गर्यो? नेतृत्वको भुल हो। आजको दिनमा फेरि यो गर्छु त्यो गर्छु भन्दाखेरि जनताले ज्यादा सिरियस लानु हुँदैन। हामीलाई क्याप्टनलाई हरायो भन्छ, ठिकै हो, क्याप्टन हार्यो, 5 सिटले हार्यो, तर क्याप्टन चाहिँ भागेन क्या, डराएन क्या हैन। जेल बस्नु डराउनु हुँदैन क्या, काम बिगार्नु हुँदैन, जेल बस्नु डराउनु हुँदैन। सो यो खाले बगम फुसे
यो गर्छु त्यो गर्छु यो गर्छु। सरकारले ल एन्ड अर्डर मेन्टेन गर्ने उहाँको दायित्व हो। जिटिएको पक्षमा छैनौँ, तर सरकारले जिटिए इलेक्सनको नोमिनेसन गर्यो भने हामी 45 सिट दिएर हामी जिटिए लड्नेछौँ, बोर्ड बनाउने सक्षम हुन्छौँ। हामी गुड गभर्नेन्स दिन्छौँ, पैसा चोर्दैनौँ, कन्ट्र्याक्ट कमिसन खाँदैनौँ, 5% 7% खाँदैनौँ। खरसाङ जस्तो जग्गामा 100 करोडको पार्किङ बनाएर आजसम्म लथालिङ्गे बनाउँदैनौँ। मुगल गार्डन भनेर पैसा खर्च गरेर वेस्ट गर्दैनौँ गरिबको पैसा। गुड गभर्नेन्स दिने समय आएको छ, नयाँ युग गुड गभर्नेन्स दिनुपर्छ। बगमफुसे नेताहरूसँग समय नष्ट गर्यो, 15 साल 20 साल 35 साल सबै फर्किन्छ, जनताको सबै फर्किन्छ। घर गयो भने घर बनाउन सक्छ, पैसा नोक्सान भयो भने बनाउन सक्छ। उमेर नष्ट गर्यो, नष्ट गर्ने नेताहरूको एकदमै जनता सतर्क हुनुपर्छ। जब आपने उस वक्त भी कहा जो आप लोग चुनाव में अटेंड करेंगे, शामिल होंगे, अच्छा से घर में आके इनवाइट किया है, विद ड्यू रिस्पेक्ट आया, घर में आया, इनवाइट किया है, निमंत्रण दिया। वी विल गो देयर, वी विल गो देयर। लेकिन देखिए, दिस इज नॉट जीटीए का पक्ष और जीटीए का अगेंस्ट, ये डिबेट नहीं है। इट इज गवर्नमेंट्स प्रेरोगेटिव। इफ दे फील GTA election should not be held, it is government's prerogative. If they feel GTA election होना चाहिए, पंचायत इलेक्शन होना चाहिए, म्यूनसिपैलिटी होना चाहिए, हम कैसे सड़क में आके ये नहीं होगा वो नहीं होगा बोलेगा? सरकार करेगा, हम लोग पार्टिसिपेट करेगा। GTA करने से GTA में पार्टिसिपेट करेगा, म्यूनसिपैलिटी में। देखिए, वी हैव टू गिव गुड गवर्नेंस टू आवर पीपल। ये जो गठबंधन है ना ठेकेदार और नेता का, ये सब फॉरएवर ये अंत होना चाहिए। जनता का राज आना चाहिए दार्जिलिंग में। जनता का राज दार्जिलिंग म्यूनसिपैलिटी में आया। जनता का राज अब लालकोठी में, पंचायत में, कालिम्पोङ, खरसाङ, मिरिक का म्यूनसिपैलिटी में जनता का राज आना चाहिए। और जो पार्टी असक्षम है, ये बगमफुसे बात करके ये करेगा वो करेगा, दंगा करेगा, भूख हड़ताल करेगा, करने दो। लेकिन सरकार का ड्यूटी है, लॉ एंड ऑर्डर इज अंडर द गवर्नमेंट ऑफ वेस्ट बंगाल। वी विल अबाइड बाय द लॉ एंड ऑर्डर एंड स्ट्रिक्ट एक्शन। पुराना केस है ना बहुत, वो सब इन्वेस्टिगेट करना पड़ेगा। ये क्या हो रहा है फिर? अहिले यो सामाजिक सञ्जालमा है धेरैवटा भाइरल पनि भइरहेको छ। यदि सरकारले जबरजस्ती गरेर जिटिए थोपेको खण्डमा है भोक हडतालमा बस्ने भन्ने गोर्खा जनमुक्ति मोर्चा अध्यक्षले एउटा स्टेटमेन्ट दिइरहेछन्, यसमाथि कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँको पार्टी? यहाँ सुन्नुहोस्, अशान्ति नहोस्, घरमै बसेर भोक हडताल गर्छ, कसैको केही छैन। तर पहाडलाई अशान्ति बनाउने चाहिँ अब कसैको यो पहाड जनताको हो। हाम्रो गोर्खाल्यान्ड सेपरेट स्टेटको मुद्दामा 35 साल हाम्रो समय नष्ट गर्यो। मुद्दाको लागि इमान्दारपूर्वक हुनुपर्छ। मुद्दाको लागि झेल नेल खानु डराउनु हुँदैन। अनि जुन चाहिँ प्रकारको यहाँ समय नष्ट गर्दैछ मान्छेहरूको, यो चाहिँ हामी चाहिँ एकदमै, हाम्रो पार्टी चाहिँ यसमा चाहिँ हामी एकदमै साथ दिन्छौँ, ज्यान दिन्छौँ, प्राण दिन्छौँ, पहाडलाई शान्ति राख्छौँ। अझै यो मुद्दाको कुरा गर्दै हुनुहुन्छ नि, यहाँनिर क्षेत्रीय राजनीतिक दलहरू मुद्दाको लागि को चाहिँ सिन्सियर छ जस्तो लाग्छ? इमान्दारी को छ जस्तो? हामी आफैलाई सिन्सियर लाग्छ। किन सिन्सियर छैन? सिन्सियर छ। तर यो 35 सालको नाटक, 35 सालको जुन चाहिँ प्रकारको हिंसामत आन्दोलनले कसलाई चाहिँ फाइदा भयो? मुद्दा पनि 1 इन्ची बढेन, जनता त्यसै पनि गरिब, शहीद, विस्थापित। अरे यस्तो हो कहिले? जनताले त सबै दियो नि, सबै खनायो। 100 दिन 105 दिन बन्द गरेर बस्यो। नेताहरू कहाँ थियो? आजसम्म अभिनय गुरुङ दबाईपानी बस्तीको भाइ जेलबन्दी छ या 5 साल भयो। उसको वाइफ आजको दिनमा डायबिटिज पेसेन्ट हो, उसको हेरचाह भएको छैन। अनि यो कसको भुल हो? अब यो खाले नेतृत्व पछि गयो भने चाहिँ पहाडको यो नयाँ युग जुन चाहिँ हामीले भन्दैछ, फेरि भत्ताभुङ्गे हुन्छ। डर। अरे हेर्नुहोस् न, उनीहरूको
आज पो मिठो कुरा गर्दैछ त। अलिकति 15 वर्ष ढिलो भयो जस्तो लाग्छ क्या भोक हडतालको लागि। 15 वर्ष ढिलो भयो। 2007, 2008, 2009, 2010मा थियो त। साँच्ची नै इमान्दारपूर्वक भएको भए। हाम्रो पार्टी इमान्दारपूर्वक छ गोर्खाल्यान्ड सेपरेट स्टेटको लागि। तर भाइलेन्स र हाम्रो मान्छेलाई दुःख दिने अनि एकैजना व्यक्तिलाई शहीद विस्थापित बनाउने पक्षमा चाहिँ छैन। त्यसको तो होगा ना हो। कौन चला रहा था, उसका क्षमता क्या था, उसका क्रिएटिव आइडियाज क्या था। इतना पैसा आया सरकार से, पैसा तो आया ना गरीब का लिए, डेवलपमेंट का लिए क्या किया, इतना इन्वेस्टमेंट किया, वो रिटर्न ऑन इन्वेस्टमेंट क्या है। देखिए नीचे मुगल गार्डन बोल के कितना करोड़ खर्चा किया, करसंग में पार्किंग बोल के अभी तक खुला नहीं, कमीशन, घोटाला, ये टाइप का अभी तक ये टाइप का होगा। जीटीए फेलियर होगा तो एक ठो पंचायत भी, एक ठो वार्ड कमिश्नर अच्छा से काम करने से एक ठो वार्ड भी स्वर्ग बनाने सहेगा। लेकिन इतना पैसा आया, इतना क्षेत्र दिया, इतना डिपार्टमेंट दिया, चला नहीं सका और बोलता है ये सब फेलियर, डीजेसी फेलियर, जीटीए फेलियर। अरे गवर्नेंस करने का एक तरीका होता है, वो तरीका हम लोग का साथ है। उन्होंने गोरखा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङ ने कहा है कि पहले पीपीएस होना चाहिए, बाद में जीटीए, नहीं तो वो अनशन पर अरे बैठेंगे। वो लोग क्लियर होना चाहिए। वो क्या पीपीएस क्या पीपीएस क्या पीपीएस। दे डोंट हैव अ क्लियर आइडिया। अभी 2 तारीख में क्या वो कर रहा है, सेमिनार कर रहा है, ठीक है हम लोग भी सेमिनार, बट व्हाट इज द आउटकम। लेकिन देखिए हम क्या बोल रहे हैं, जीटीए इज नॉट अ ऑब्स्टिकल। ये लोग बोल रहे हैं ना ऑब्स्टिकल। जीटीए परमानेंट पॉलिटिकल सॉल्यूशन का एक बाधा हो रहा है बोल रहा है। ये इट्स नॉट ट्रू। अरे बोडोलैंड का जो काउंसिल है वो भी तो है, लेकिन वो अपग्रेड हो रहा है। एवरी 4-5 years अपग्रेड हो रहा है। बोडोलैंड काउंसिल क्या बाधा है? लेकिन जो ये बोल रहा है ना ये बाधा है, जीटीए इलेक्शन ये होगा वो होगा। देखिए हम जीटीए का पक्ष में भी नहीं है। देखिए परमानेंट पॉलिटिकल सॉल्यूशन के लिए तो हम लोग बहुत खड़ा है, बने वी हैव वर्कड हार्ड। राजू बिस्टा का टाइम में, नीरज का टाइम में, अरे परमानेंट पॉलिटिकल सॉल्यूशन आएगा उसका लिए भी क्या होगा उसका लिए भी इलेक्शन होगा, उसमें भाग लेगा। कब होगा? लेकिन 10 वर्ष के लिए तो हम आई कैन नॉट वेट फॉर 10 years टू गिव गुड गवर्नेंस टू आवर पीपल। अभी पेशेंस आ रहा है, पैसा नहीं है, उसका जान घुमा रहा है। हम उसको कैसे बताए? ये लोग तो ये काम नहीं कर रहा है ना। हम लोग तो अरे सोशल वर्क कर रहा है। हम लोग को तो मंच चाहिए जहाँ से हम लोग सेवा करें। ये लोग का तो क्या है, सिर्फ पॉलिटिकल सर्कस करो, टाइम में जाति का बात करो। इफ दे लव जाति देन एक आदमी भी जेलबंदी नहीं होना था। इफ दे लव जाति then till everyone is out of prison, they should not be going around asking for votes. Where is the love for the people? People 2017 में घर कुर्की हो रहा था, इतना प्रॉब्लम्स फेस कर रहा था, उस टाइम में किधर था? जाति को माया करने से where is the love for the people? We love the people. डू नॉट फियर, हम लोग है। और मेरा अपील है, स्टेट गवर्नमेंट, लॉ एंड ऑर्डर इज अंडर ए सिचुएशन। इफ दिस काइंड ऑफ सर्कस इज अलाउड, दार्जिलिङ विल अगेन गो इन्टु केओस। तपाईँले भर्खर मात्र भन्दै हुनुहुन्छ यो भ्रष्टाचार, दार्जिलिङ पाहाडमा जुन भ्रष्टाचारको कुरा गर्दै हुनुहुन्छ, यो भ्रष्टाचारको पक्षमा तपाईँ कुनै लिगली केही जाने तपाईँहरूको सोच तयारी छ? भ्रष्टाचारको हेर्नुहोस्, अब हामी म्युनिसिपालिटी गयो, फाइलहरू कोटाउँदैछ, किनभने हामी सत्तामा आयो नि त म्युनिसिपालिटीमा, फाइलहरू कोटाउँछ हामीले। हेर्नुहोस् जस्टिस चाहिँ हुनैपर्छ। लालु प्रसाद यादवको पनि जुन चाहिँ केसहरू भयो, टाइम लाग्यो, तर अल्टिमेटली द ह्यान्ड अफ जस्टिस चाहिँ हुन्छ होइन। सो भोलिको दिन जिटिए आउँछौँ। हिजो मात्रै भक्ते बस्तीमा गयो,
त्यहाँ 12 साल अगाडि काम दिएको थियो अरे, बिल पास भएको थियो अरे, आजसम्म भएको छैन। वी विल ओपन एभ्री फाइल द्याट वी सी। जनताको राज ल्याउनुपर्छ। अनि यो जुन चाहिँ नौटङ्कीवादी नि, मैले कुन चाहिँ भन्छु नि, होइन होइन, आन्दोलन गर्छ, सम्झौता गर्छ, सिटमा बस्छ, भ्रष्टाचार गर्छ, अनि सरकारले अडिट गर्दाखेरि फेरि गोर्खाल्यान्डको आवाज बुलन्द गर्छ। यही हुँदैछ आजसम्म, यही हुँदैछ। उहाँहरू कन्फिडेन्ट छैन, इलेक्सन लड्नु कन्फिडेन्ट छैन, हार्छ भन्ने छ। त्यसकारण इलेक्सन नहोस्। के न के हामीले लायो भने भोलिको दिन जिएनएलएफ बिजेपी सबै मिलेर गोर्खाल्यान्डै ल्याओस् न, युटी नै ल्याओस् न, उनीहरूले नै भोट जित्छ भन्ने चाहिँ केही पनि छैन। जनता सचेत भएको छ। यो पहिलाको जस्तो 1986 मा डिजिएचसी लायो, 21 वर्ष जिएनएलएफको भयो, त्यसको पछि जिटिए लायो, 10 वर्ष 1 र 2 को भयो। हुँदैन। अब भोलिको दिन पर्मानेन्ट सल्युसन लु, एउटा वार्तामा भएर चिफ मिनिस्टरले के पर्मानेन्ट, अरे त्यसको कसले श्रेय लाँदैन, जनतालाई थाहा छ कसलाई हाल्नु कसलाई नहाल्नु। 35 साल सबको अनुहार दिएको छ, सबको गतिविधि दिएको छ। योपालि पहाडलाई चेन्ज चाहिन्छ, अनि चेन्जको लागि हामी रेडी छौँ। सर, आपको लगता है कि मतलब क्या वजह हो सकता है कि वो लोग परमानेंट पॉलिटिकल सोल्यूशन बोल रहे हैं, उसके बाद जीटे बता रहे हैं? हाँ, वो लोग अभी इलेक्शन करने से हारेगा ना, सो कुछ बहाना तो बनाना पड़ेगा, इसका लिए वो लोग सब ये नौटंकीबाज कर रहे हैं। तपाईँले केही क्षण अघि मात्र भन्दै हुनुहुन्छ है, हामी मुद्दाको लागि सिन्सियर छौँ भन्दै हुनुहुन्छ है, इमान्दार छौँ। त्यसो भए यो नेपाली गोर्खा जातिको दीर्घकालीन माग भनेको गोर्खाल्यान्ड मुद्दा भनेको गोर्खाल्यान्ड, 100%। यो मुद्दालाई लिएर तपाईँहरूको पार्टी पक्षले कहिलेबाट यो अघि जाने हामी थाल्छौँ। मैले अगस्तमा भनेको छु, भाषाको एकता दिवस हामीले गर्दैछौँ, भाषाको दिवस गर्दैछौँ। फर्स्ट डे हामीले त्यसको कल्चरल गर्छौँ, सेकेन्ड डे लिट्रेचर, अनि थर्ड डे एउटा पोलिटिकल, कि गोर्खा जाति भारतभरि एउटा हामी सफलता भनेको के हो, भाषा हामीले सफलता गऱ्यौँ होइन। 30 सालमा विफलता त हाम्रो गोर्खाल्यान्ड भएको छ, 35 साल भन्छ, कहिले कसले 100 साल भन्छ, तर सफलता के भयो गोर्खा जातिको? देहरादुनबाट 1954 मा आवाज बुलन्द भएको थियो, हाम्रो कन्स्टिट्युसनमा हाम्रो नेपाली भाषा गाप्नुपर्छ भनेर होइन। 40 साल लाग्यो, योपालि 30 साल भएछ नेपालीले मान्यता पाएको, भाषाले मान्यता पाएको। सो यसमा हाम्रो पोलिटिकल के हुन्छ डिस्कस भन्दाखेरि, लु हाम्रो जातिले भारतमा भाषा चाहिँ हामीले एउटा सफलतापूर्वक ल्यायो। अब जुन चाहिँ हाम्रो डिमान्ड छ, एउटा अल इन्डिया एउटा आइडेन्टिटी, एउटा गोर्खाल्यान्ड एउटा सेपरेट स्टेटको उ थियो, यो चाहिँ कसरी चाहिँ सफलतामा ल्याउने? अनि दार्जिलिङको नेताहरू मात्रै आन्दोलन चड्काउँदै सेटलमेन्ट गर्दै अनि राज गर्दै चाहिँ हुँदैन। यो इन्डिया व्यापी हुनुपर्छ, किनभने देहरादुनको भोलिको लिडर दार्जिलिङमा आएर राज गर्छु भनेर कहिले पनि हुँदैन नि त। दार्जिलिङमा आएर जिटिए चलाउँछु भन्ने त उसको त सोच हुँदैन नि त। सो हाम्रो यो जुन चाहिँ मिटिङहरू हुन्छ, हाम्रो जुन चाहिँ यो सङ्घर्ष हुन्छ हैन, यो एउटा मजबुत खाले सङ्घर्ष हुन्छ। अनि यसमा मैले भनेको छु, कति ताल भनेको छु, यसको लागि फन्डिङ चाहिन्छ। मेरो लाइफ टाइममा म 1 लाख रुपियाँ दिन्छु यो जब मञ्च हुन्छ भनेर। अनि अरू जो चाहिँ जातीय प्रेमी हो उनीहरूले आफ्नो तरिकामा सघाउनुपर्छ। यस्तो दिनमा पनि दिल्लीमा हाम्रो काम भइरहेको हुनुपर्छ, सेपरेट स्टेटको आन्दोलन चड्किँदा मात्रै गोर्खाल्यान्ड, अडिट आउँदा मात्रै गोर्खाल्यान्ड, अनि पैसा जातिलाई जातिको मुद्दा भन्दै सबलाई हिँडायो। अनि जातिको मुद्दा त्यो सेटलमेन्ट हुँदा जातिको लागि पैसा आउँदाखेरि चाहिँ जातिको कुरा गयो, बाहिरको 1-2 जना कन्ट्र्याक्टरहरूले करोड रुपियाँ लग्यो, अनि जाति चाहिँ लथालिङ्गे। यो भ्रममा कहिले पनि फस्नु हुँदैन हाम्रो जनता जनार्दन है। धन्यवाद।